नमस्कार सबैजनालाई। नेपाल अनलाइन स्कुलको लोक सेवा आयोगको तयारी कक्षामा तपाईँहरूलाई स्वागत छ र हामी चाहिँ एनालोजी अथवा समरूपता सम्बन्धी समस्याहरू हल गर्न गइरहेछौँ। अब एनालोजी सम्बन्धी समस्याहरू हल गर्नको लागि थोरै तपाईँहरूले केही कसरी यसलाई चाहिँ हल गर्न सकिन्छ भन्ने कुराहरू दिमागमा राख्नुपर्ने हुन्छ। जस्तै सुरुमा तपाईँहरूले शब्दहरूलाई मजाले ख्याल गर्नुपर्ने हुन्छ। यहाँनिर दिएको जुन शब्दहरू हुन्छ त्यो शब्दहरूको अर्थलाई ख्याल गर्नुपर्ने हुन्छ। वाक्य बनाउन सक्नुहुन्छ भने अझै राम्रो, होइन? वाक्य बनाउन सक्नुहुन्छ भने त्यो चाहिँ अझै राम्रो हुन्छ है। र त्यसपछि अरू केही विकल्प वाक्यहरू बनाउन सक्नुहुन्छ त्योभन्दा भिन्नै भने त्यो अझै राम्रो। र तिनीहरू दुईटामा तपाईँले के गर्न सक्नुहुन्छ त, तिनीहरू दुईटालाई चाहिँ चेक गर्न सक्नुहुन्छ कि तिनीहरूले त्यो दुईटै शब्दको एउटै खालको अर्थ दिइरहेछ त, एउटै बहावमा अर्थ दिइरहेछ भन्ने कुरा तपाईँहरूले खोज्नु होला। र यदि विकल्प केही पनि आएन, दुईटैले एउटै खालको दिइरहेछ भने त्यहाँबाट तपाईँले के भन्नुहुन्छ त, सही विकल्प चाहिँ छान्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँहरूलाई विभिन्न पर्यायवाची शब्दहरू, सिनोनिम, विपरीतार्थी शब्दहरू, एन्टोनिम, घटनाहरू, कुनै घटनाहरू अथवा सङ्केत, काम, कामदारहरूको बारेमा, स्त्रीलिङ्ग, पुल्लिङ्गहरूको बारेमा यस्तो सम्बन्धी चाहिँ धेरै प्रश्नहरू आउने गर्छ है। हो त्यही प्रश्नहरू सम्बन्धी हामीले काम गर्छौँ। यहाँ म तपाईँहरूलाई चाहिँ अर्थहरू बुझाउँदै यहाँनिर अरू तिनवटा, अब एउटा हुने अप्सनमा त होइन, तिनवटै मिल्न थाल्यो भने त कहाँबाट आइक्यूको हुन्छ त, तिन चारवटै अप्सन मिल्न थाल्यो भने त काम भएन। सो यहाँनिर हामीले चाहिँ के गर्छौँ भन्दाखेरि म तपाईँहरूलाई कसरी यो अर्थ हुन्छ र अरू तिनवटा किन भएन, तिनवटाको पनि अर्थ जान्न मद्दत भयो। तिनवटाको अर्थ जानिसकेपछि अरू ठाउँमा पनि त त्यो काम लाग्छ होइन। हो, म त्यो मेथडले चाहिँ सल्भ गरिदिन्छु है। अब हाम्रो प्रश्नहरू सुरु गरौँ। पहिलो प्रश्न के छ भने म्याङ्गो फ्रुट, आँप एउटा फल हो भने पोटेटो अथवा आलु के हो भनेर यसले सोधिरहेछ। ठिक छ। अब म्याङ्गो एउटा फ्रुट हो, ठिक छ, म्याङ्गो एउटा फ्रुट हो, सबैलाई थाहा छ। पोटेटो के हो त भन्दाखेरि आलु के हो, एउटा त्यो चाहिँ स्टिम हो, ठिक छ, स्टिम हो, एउटा मोडिफाइड स्टिम भन्छ यसलाई। पोटेटो चाहिँ हामीलाई हेर्दाखेरि यसो हेर्दा रुट जस्तो देखिन सक्छ, तर त्यो चाहिँ स्टिमै मोडिफाई भएर बनेको हुन्छ। फ्लावर होइन, यो फ्रुट पनि होइन, रुट पनि होइन। रुट जस्तो देखिए पनि रुट होइन, फ्रुट पनि होइन, भनेपछि यो स्टिम हुन जान्छ। त्यसै गरी दोस्रो के छ, फुड, स्टोमक, फ्युल छ। अब यहाँनिर फुड भनेको के हुन्छ त, यो फुडलाई चाहिँ केले त, स्टोमकले के गर्ने गर्छ, हाम्रो पेटले यहाँनिर पाचन क्रिया हुने गर्छ होइन। खानामा हामीले काम गर्छौँ, हाम्रो पाचन क्रिया हुन्छ, हामीले खाएपछि दाँतले चपाउँछ, यहाँबाट हाम्रो फेरिङ्स हुँदै पाइप हुँदै पेटसम्म जान्छ र पेटमा विभिन्न केमिकलहरूसँग रियाक्ट हुन्छ। रियाक्ट भएपछि त्यहाँनिर स्मल इन्टेस्टाइनमा भएको भिल्लीहरूले चाहिँ के गर्छ, त्यसमा भएको विभिन्न भिटामिनहरू, प्रोटिनहरूलाई अब्जर्भ गरेर सोसेर चाहिँ के गर्छ त, शरीरको विभिन्न अङ्ग प्रत्यङ्गहरूमा पुर्याउने काम गर्छ। त्यसैले फुडको काम, स्टोमक र फुडको रिलेसन के रहेछ त भन्दा, स्टोमकले फुडलाई प्रशोधन, प्रोसेस गर्ने काम गर्छ, प्रोसेस गरेर इनर्जीमा कन्भर्ट गर्छ। भनेपछि फुड र स्टोमकको रिलेसन भनेको कस्तो भयो त, स्टोमकले फुडलाई प्रोसेस गरेर इनर्जीमा कन्भर्ट गर्ने काम गर्छ। त्यसपछि यहाँनिर अर्को छ फ्युल। अब फ्युल भनेको एउटा फुड जस्तै भयो होइन, फ्युल भनेको पनि फुडै हो। अब फ्युल भनेको त गाडीहरूमा प्रयोग गरिन्छ। जसरी फुडले, खानाले चाहिँ हाम्रो शरीरलाई इनर्जी दिन्छ र स्टोमकले त्यसलाई प्रोसेस गर्ने काम गर्छ, त्यसै गरी फ्युललाई प्रोसेस गरेर केले इनर्जी दिन्छ त, कसरी इनर्जीमा कन्भर्ट गर्छ भन्दा यहाँनिर इन्जिनले इनर्जीमा कन्भर्ट गर्छ। अब यो प्लेन, ट्रक, अटोमोबिल यो सबमा इन्जिन हुन्छ, तर प्लेन, ट्रक, अटोमोबिलमा त्यत्तिकै के हुँदैन त, फ्युल चाहिँ प्रोसेस हुँदैन। त्यहाँ सबैमा के हुन्छ, एउटा इन्जिन हुन्छ र यो इन्जिनले चाहिँ के गर्छ, फ्युललाई प्रोसेस गरेर इनर्जी निकाल्ने काम गर्छ। त्यहाँभित्र सबैमा इन्जिन हुन्छ। ठिक छ, बुझ्यो कुरा। थर्डमा के छ हाम्रो, लाफ, जोय, हाँस्नु भनेको खुसी हुनु हो। ठिक छ,
जब हामी खुसी भइन्छ, ठिक छ, जोय भनेको के हो, खुसी। जब हामी खुसी भइन्छ हामी के गर्छौँ, हाँस्छौँ, अथवा हामी खुसी भएको बेलामा हाँस्छौँ। अब दुखीको हाँसो त्यो हामी नसोचौँ, त्यो फेसबुकको मिमहरू भयो होइन। पर्सन हु लाप्स एट अनवान्टेड थिङ्स इज स्याड इनसाइड भन्ने टाइपको कुरामा हामी नजाउँ होइन। यहाँनिर चाहिँ जोय भनेको खुसी, हाँसो। कति बेला आउँछ हाँसो, जब हामी खुसी हुन्छौँ त्यो बेला चाहिँ हामी हाँस्ने काम गर्छौँ होइन। र विप, हामी विप कति बेला गर्छौँ त भन्दा हामीलाई केही नराम्रो परेको बेला, त्यति बेला चाहिँ हामीले के गर्छौँ त, विप गर्ने काम गर्छौँ। भनेपछि हामी कति बेला रुन्छौँ भन्दा के हामीलाई गहिरो चिन्ता परेको बेला अथवा गहिरो दुःख परेको बेला है। यो ग्रिफ भन्ने शब्दले चाहिँ दुःख भनेर जनाउँछ, दुःख अथवा चिन्ता होइन, सन्ताप, शोक भनेर जनाउँछ। अब अर्को शब्दहरू पनि यहाँ सबै के छ त, दुःखकै टाइपको शब्दहरू छ। रिमोर्स, रिमोर्सले चाहिँ के जनाउँछ भन्दा पछुतो भनेर जनाउँछ, ठिक छ। रिमोर्सले पछुतो जनाउँछ। पनिसमेन्ट भनेपछि के हो त, कसैलाई हामीले दण्ड दिनु होइन, पनिस भनेको कसैलाई हामी दण्ड दिनु, ठिक छ। तर यहाँनिर मिल्ने अर्थ के छ त, हेर्नुहोस् त, हामी खुसी भएको बेला के गर्छौँ त, हाँस्छौँ होइन। हामीले यहाँनिर खुसीको सम्बन्ध हाँसोसँग छ, सरी हाँसोको सम्बन्ध खुसीसँग छ भनेपछि रुनुको सम्बन्ध त दुःखसँग हुन्छ। यदि यहाँनिर अरू नै केही भएको भए अथवा जोक लाफ भएको भए, ठिक छ, जोक चाहिँ लाफ भएको भए, यहाँनिर यसरी लाफ थियो अनि यहाँनिर जोक भएको भए, हामीले त यहाँ हाँस्ने कारण पो भयो त यो त होइन। यहाँनिर हाँस्ने कारण, हाँस्ने किन हाँसिरहेछौँ हामी, जोक सुनेर हाँस्यौँ। र हामी किन रोइरहेछौँ, पनिसमेन्ट पाएको कारण हामी रोइरहेछौँ भनेर हुन्थ्यो। तर यहाँनिर त हामी खुसी हुनुको मतलब के हो त, हामी हाँसिरहेछौँ भनेर हुनु हो, ठिक छ। त्यसैले यसको सही उत्तर चाहिँ के हुन्छ, ग्रिफ हुन जान्छ। हामी दुःख परेको बेला हामी रुन्छौँ। पछुतोले त्यस्तो साह्रो अर्थ दिँदैन यहाँनिर, पछुतो भएको बेला भन्ने कुरा चाहिँ छैन यहाँ है। अर्को छ बर्ड विङ फिस। अब चरामा के हुन्छ त, विङ हुन्छ। विङको काम के हो, चरालाई उडाउने काम हो, ठिक छ। विङको काम के हो त, चरालाई उडाउने काम हो, अथवा चरालाई हिन्डुल गर्नको लागि, उड्नको लागि विङ चाहिन्छ। भनेपछि फिसलाई चाहिँ के चाहिन्छ होला त भनेर हामीले यहाँनिर यसो सोचौँ भने, फिसलाई चाहिँ जस्तै गिल्स, गिल्स भनेको के हो त, यहाँबाट ब्रिथ गर्छ। फिसले के गर्छ त, गिल्सबाट चाहिँ ब्रिथ गर्ने काम गर्छ। त्यसै गरी FIN फिन भनेको चाहिँ के हो त, यसलाई चाहिँ माछाको पखेटा भनेर भन्छ, ठिक छ। के गर्छ त यसले, माछाको पखेटा जस्तो भयो। टेल भनेको माछाको पुच्छर भइहाल्यो। र स्केल, स्केल भनेको चाहिँ के हो त भन्दा कत्ला भनेर भन्छ, ठिक छ। माछाको सानो सानो तपाईँले देख्नु भएको छ होला, त्यहाँनिर एउटा ट्रान्सपरेन्ट टाइपको हुन्छ नि, पारदर्शी टाइपको हो, त्यो पारदर्शीलाई चाहिँ के भन्छ त, हाम्रो त्यो स्केल भनेर, कत्ला भनेर भन्छ। अब बर्डलाई हिन्डल गर्न विङ चाहिन्छ भने यो फिन अथवा पखेटाले चाहिँ, यो पनि पखेटा जस्तै नै हो, र यो फिनले के गर्छ त, फिसलाई अगाडि हिँडाउने काम गर्छ। गिल्सले के गर्छ, ब्रिथ गराउने काम गर्छ। टेलको काम, अब यसो माछा पनि राम्रो देखिनु पर्यो नि, ठुलो टेल छ भने राम्रो देखिन्छ होइन, सर्लक्क परेको। अब फिनले चाहिँ के गर्छ त, उसलाई अगाडि हिँडाउने काम गर्छ, त्यसैले फिन हाम्रो एन्सर भयो। त्यसै गरी अर्को छ स्मोक इज टु पोल्युसन, वार इज टु के हुन्छ भनेर। हाम्रो स्मोकले के गराउँछ त, पोल्युसन गराउँछ। सो स्मोक भनेको के हो त, कज अफ पोल्युसन जस्तो भयो, ठिक छ। स्मोक भनेको के भयो त, हाम्रो कज अफ पोल्युसन जस्तो भयो, ठिक छ। अथवा पोल्युसन कसरी हुन्छ त भन्दा स्मोकको कारण हुन्छ, ठिक छ। पोल्युसन कसरी हुन्छ त भन्दा स्मोकको कारण हुन्छ हैन। भनेपछि बुझिराख्नु भएको छ नि है। भनेपछि वारको कारण के हुन्छ होला त, हो त्यस्तो कुरा भयो। स्मोकको कारण पोल्युसन हुन्छ, ठीक छ। स्मोक पोल्युसनको कारण भयो, स्मोक इज द कज अफ पोल्युसन भयो। भनेपछि वारको कारण के हुन्छ होला त, डिस्ट्रक्सन,
भनेको विध्वंस, ठीक छ, विध्वंस। ट्रिटी भनेको कुनै एउटा हामी जस्तै कोहीसँग ट्रिटी गरेको सम्झौता भने जस्तो हुन्छ। ट्रिटी भनेको ठ्याक्कै सम्झौता भनेर भन्न सकिन्छ, ठीक छ। यो भनेको के हुन्छ त सम्झौता हुन्छ। त्यसै गरी भिक्ट्री भनेको एउटा विजय भनेर भन्न सकिन्छ हैन। र पिस भनेपछि हाम्रो के भयो त शान्ति, शान्ति छाउनु भनेर भन्छौँ नि हामी, हो शान्ति। अब कुनै पनि वार अथवा युद्धको कारण त विध्वंस नै मचिन्छ पक्कै पनि। वारको कारण सम्झौता हुन्छ, तर वार सकिसकेपछि सम्झौता हुने हो। वारमा एउटा साइड विजयी हुन्छ, अर्को साइडले हार हुन्छ हैन। र वार पछि शान्ति आउला नआउला कुनै त टिकाउ कुरा त छैन। भनेपछि वारको कारण के हुन्छ त डिस्ट्रक्सन हुन्छ। यो हाम्रो करेक्ट एन्सर हुन्छ, ठीक छ। त्यसपछि अर्को छ कोमोडोर भनेर छ, COMMODORE। कोमोडोर भनेको चाहिँ एउटा कुनै पनि नौसेनापति भनेर भन्छ यसलाई चाहिँ। नौकाको सेनापतिलाई चाहिँ के भन्छ त नौसेनापति अथवा कमोडोर भनेर भन्छ, ठीक छ। ऊ चाहिँ के हो भन्दा क्याप्टेन भन्दा माथिको पद र रियर एडमिरल भन्दाखेरि रियर एडमिरल भन्दा सानो पदको मान्छेलाई, ठीक छ। नौसेनापति हुन्छ नि जहाजको सेना अध्यक्ष, ठीक छ। एडमिरल भनेको चाहिँ जहाजको सेना अध्यक्ष भन्दा तल्लो पदकोलाई चाहिँ के भन्छ त नौसेनापति भन्छ। भनेपछि नौसेनापति नेभीमा हुन्छ भने, ठीक छ। ब्रिगेडियर भनेर के हुन्छ, ब्रिगेडियर भनेको चाहिँ हाम्रो केमा हुन्छ होला त भनेपछि अब यो नौसेनापति हो भने ब्रिगेडियर भनेको पनि सो सरह पदै हो, ठीक छ। ब्रिगेडियर भनेको पनि सो सरह नौसेनापति जस्तै पद हो। यो चाहिँ केमा हुन्छ आर्मीमा हुन्छ, ठीक छ। अब कमान्डरहरू क्याप्टेनहरू भन्दा अलिकति ठुलै पदहरू होला। क्याप्टेन भनेको अलिकति तलको पद भयो, कमान्डर भनेको अलिकति माथिको पद भयो हैन। अब तर यो दुईटासँग त हाम्रो रिलेसन भएन, किनभने यो कुन ठाउँको कोमोडोर भनेको चाहिँ नेभी भन्ने एउटा स्पेशल आर्मीको फोर्स हो जुन चाहिँ समुद्रमा तैनात हुन्छ। भनेपछि ब्रिगेडियर भनेको एउटा ठुलो पद के को हो भनेर हेर्दाखेरि क्याप्टेनको हो, कमान्डरको। यो कुरा हामीसँग सरकार भएन कि त एयर फोर्सको हुन्छ कि आर्मीको हुन्छ, र आर्मी चाहिँ हाम्रो एन्सर हुन जान्छ, ठीक छ। यसपछि छ स्क्वायर, डायमन्ड, सर्कल के हुन्छ भनेर सोधिरहेछ, ठीक छ। अब स्क्वायरको डायमन्ड बन्छ भनेर भनिरहेछ। डायमन्ड त यस्तो सेपको हुन्छ हैन, डायमन्ड यस्तो सेपको हुन्छ। सपोज मैले यसलाई यसरी रोटेट गरेँ भने के बन्छ त यसरी स्क्वायर आउँछ, ठीक छ। हामीले अथवा यसलाई यतापट्टि तान्यौं, यसलाई यतापट्टि हल्का हल्का सबैलाई यता यता तान्दै लग्यौं भने एउटा स्क्वायर आउन सक्छ हैन। र सर्कल भनेको चाहिँ के हुन्छ त अब हाम्रो सर्कल भनेको चाहिँ हामीले स्क्वायर डायमन्डलाई चाहिँ स्क्वायरबाट बनाउन सक्छौं हैन। स्क्वायरलाई तान्यौं भने डायमन्ड बनाउन सक्छौं भने सर्कलबाट स्मुथ बनाउन सकिन्छ। स्मुथ भनेको त एउटा एक्जेक्टिभ हो, यहाँनिर नाउनको कुरा आइरहेछ। राउन्ड, राउन्ड भनेको त सर्कललाई जब बुझाइरहेको छ गोलो हुन्छ भनेर बुझाइरहेछ त्यो पनि हैन। सर्कलको त प्रपर्टिज भनिरहेछ राउन्डले। स्मुथले के भनिरहेछ यो पनि सर्कलको प्रपर्टिज हो। अब ओभल र बल, बल भनेको त एउटा स्फियर हो, ठीक छ। स्फियर हो भने चाहिँ बाँकी रह्यो ओभल हाम्रो। ओभललाई हामीले हल्का थिच्यौं, ठीक छ। यो ओभल भयो, यो साइडबाट र यो साइडबाट हामीले थिच्यौं भने यसले हामीलाई एउटा सर्कल दिन सक्छ, ठीक छ। त्यसैले यो चाहिँ ओभल हाम्रो एन्सर हुन गयो। त्यसपछि अर्को छ म्यान, मसिन भनेर छ भने मास्टर भनेर छ यहाँनिर। अब यहाँबाट यसो हेरौं के छ त मेसिनले मान्छेको लागि काम गर्छ, ठीक छ। कुनै पनि मेसिनले मान्छेको लागि काम गर्छ भनेपछि मास्टरको लागि कसले काम गर्छ त भन्दा वर्करले पनि काम गर्छ, तर यो अलिक शब्द भएन ठिक। म्यानेजर, हाउस, हाउसले मास्टरको लागि त पक्कै पनि काम गर्दैन, इन्करेक्ट भयो। यहाँनिर सबसे राम्रो एन्सर भनेको चाहिँ स्लेभ हुन्छ।
मास्टर भनेपछि के भयो त? ऊ भनेको मास्टर भनेपछि ऊ भनेको नियन्त्रक, शासक हो त्यस्तो कुरा, अथवा मालिक भनेर नेपालीमा ठ्याक्कै उल्था गर्दा मालिक हुन्छ। र मालिकलाई कसले मद्दत गर्छ अथवा स्याहार सुसार गर्छ भन्दा दासले, हैन? एउटा शाब्दिक अर्थमा जाने हो भनेपछि स्लेभले चाहिँ मास्टरलाई, जसरी मेसिनले एउटा स्लेभ जसरी म्यानको लागि काम गर्छ, त्यसै गरी एउटा स्लेभ, एउटा दासले चाहिँ मास्टरको लागि काम गर्छ। ठिक छ, कुरा बुझियो। अब यहाँनिर अर्को छ मेल्ट। मेल्ट लिक्विड भनेपछि फ्रिज। अब हेर्नुहोस्, मेल्ट भनेको के हो? पग्लिनु। पग्लेपछि कुनै पनि कुरा केमा हुन्छ त? तरल अवस्था अथवा लिक्विडमा कन्भर्ट हुन्छ। ठिक छ, कुनै कुरालाई मेल्ट गरिसकेपछि ऊ चाहिँ तरल हुन्छ। ठिक छ, भनेपछि फ्रिज गरेपछि के हुन्छ भनिरहेछ। एउटा आइस छ, ठिक छ, एउटा के छ त? आइस छ, त्यसपछि कन्डेन्स छ, सोलिड छ, क्रिस्टल छ। ठिक छ, यहाँनिर यदि पानीको कुरा आएको भए हामीले आइस करेक्ट एन्सर हुन्थ्यो, तर यहाँनिर पानीको कुरा आइरहेको छैन। कन्डेन्स हुनु भनेको के हो? सपोज भेपर छ अथवा ग्यासको फर्ममा छ कुनै पनि कुरा भने त्यसलाई हामीले कन्डेन्स गर्नु भनेको के हो त? त्यसलाई लिक्विडमा अथवा तरलमा कन्भर्ट गर्नु हो। ठिक छ, यो पनि हाम्रो गलत उत्तर भयो। अब क्रिस्टल भन्ने कुरा आयो। क्रिस्टल भनेको चाहिँ के हो त? हाम्रो जुन नुनहरू हुन्छ नि, एउटा क्रिस्टल स्ट्रक्चर हुन्छ नि, सर्टेन हो, त्यो भयो। र यसको करेक्ट एन्सर भनेको सोलिड अथवा ठोस हुने भयो। हामीले कुनै कुरालाई फ्रिज गर्नु अथवा चिस्यायौँ भने त्यो चाहिँ ठोस पदार्थमा कन्भर्ट हुन जान्छ। ठिक छ, कुरा बुझ्यौँ के रहेछ भनेर। अब अर्को प्रश्न छ स्क्रैप भनेर छ। स्क्रैप भनेको चाहिँ के हो भन्दा, स्क्रैपलाई सपोज फुडसँग रिलेटेड छ। अब स्क्रैप भनेको जुठो अथवा रहल पहल भोजन भनेर भन्न सकिन्छ। ठिक छ, के हो त? हामीले खानेकुरा खायौँ भनेपछि खानेकुरा खाएर रको भाग भनेको चाहिँ स्क्रैप हो। खाइसकेपछि रको भाग, जुठो भागलाई चाहिँ स्क्रैप भनेर भन्छ। अब यहाँनिर LEES भनेर छ। ठिक छ, LEES भनेपछि चाहिँ यसको अर्थ के हुन जान्छ त भन्दा, ठ्याक्कै मलाई यसको नेपाली शाब्दिक अर्थ त थाहा भएन, तर यो चाहिँ कस्तो हुन्छ भने कुनै पनि बेभरेजेसहरू, हैन, तपाईँले कोक, फेन्टाहरू अथवा वाइनको कुराहरू, रक्सीको कुराहरू जब आउँछ त्यति बेला त्यसमा चाहिँ हामीले फर्मेन्टेसन गर्नु भनेको हामी त्यो यिस्ट भन्ने कुरा हाल्छौँ नि, ढुसी भन्ने कुराले हामीले सुरुमा यसलाई कुहाउँछौँ, हैन। यिस्ट भनेको चाहिँ जाँड मदिरा वा रोटी उकास्न प्रयोग हुने ढुसी। ठिक छ, यिस्ट प्रयोग गर्छौँ। यिस्ट प्रयोग गरेपछि त्यसलाई फर्मेन्टेसन भन्छ। ठिक छ, र त्यति बेला के हुन्छ त? यो भनेको चाहिँ तल झर्ने कुरा, फर्मेन्टेसनको प्रोसेस पछि तल थिग्रिने कुरालाई चाहिँ लिस भनेर भन्छ। ठिक छ, मलाई यसको ठ्याक्कै अर्थ थाहा भएन। भनेपछि यो ब्रेडमा हुँदैन, टीमा हुँदैन, भनेपछि यो कुरा केमा हुन्छ त? हाम्रो पक्कै पनि वाइनमै हुनुपर्छ यो कुरा, हैन। वाइनमा चाहिँ लिस आउँछ। ठिक छ, लिस भनेको बुझिहाल्नुभयो, तल थिग्रिने कुरा। जब हामी केही मर्चाहरू बनाएर आउँछौँ, मर्चा नै भन्छ, हैन, मर्चा अथवा यिस्ट ढुसी प्रयोग गरेर हामी जब फर्मेन्टेसनको प्रोसेस गरिरहेका हुन्छौँ वाइन बनाउनको लागि, तल झर्ने कुरालाई चाहिँ लिस भन्छ। यो दुईटै कुरा रहल पहल कुरा हो जुन हामी युज गर्दैनौँ। अब आयो अर्को गर्ल ब्युटिफुल। कुनै पनि स्त्रीलाई चाहिँ केसँग त? सुन्दरतासँग जोडिन्छ। ठिक छ, कुनै पनि स्त्रीलाई सुन्दरतासँग जोडिन्छ, हैन, अभियसली जोडिन्छ पनि। ठिक छ, भनेपछि कुनै पनि केटालाई केसँग जोडिन्छ त? हैन, केटी अथवा स्त्रीलाई चाहिँ सुन्दर भने जस्तै केटालाई पनि सुन्दर भनेर जनाउने शब्द चाहिँ ह्यान्डसम भनेर भन्छ। अब केटी पनि स्मार्ट हुन्छन्। ठिक छ, यो दुईटैको प्रपर्टिज भयो। केटी पनि हिरो नै हुन्छन्, हैन। करेजियस, केटीहरू करेजियस नै हुन्छन्, हैन, सबै कुरा हुन्छन्। स्मार्ट, हिरो, करेजियस त्यो तिनटैको भयो। तर केटाहरूलाई यो केटा चाहिँ राम्रो छ है भनेर भन्दाखेरि के जनाउँछ त? ह्यान्डसम भनेर शब्द जनाउँछ। हामी जेनरली सामान्यतया केटीहरूलाई ब्युटिफुल भनेर भन्छौँ र केटाहरूलाई ह्यान्डसम भनेर भन्छौँ है। अर्को छ चेयर
फर्निचर, ठिक छ। चेयर, फर्निचर, सु। अब हाम्रो कुर्सी, कुर्सी भनेको फर्निचरको एउटा प्रकार हो, ठिक छ। कुर्सी भनेको के हो त, एउटा फर्निचरको प्रकार हो हैन। कुर्सी भनेको एउटा फर्निचरको प्रकार हो भने यहाँनेरि सु भनेको जुत्ता भनेको के हो त, अब सक्स भनेको त जुत्ता लाउने कुरा हो, यो त जुत्ताको सुको एउटा सुको लाई रिप्रेजेन्ट गर्ने कुरा त भएन हैन। फर्निचर भित्र त जे पनि पर्छ, खाट, टेबल हैन, मेज, कुर्सीहरू जे पनि पर्न जान्छ भनेपछि सबैलाई कलेक्ट गर्ने हो भने यो चेयर भनेको एउटा स्पेशल केस अफ फर्निचर भयो। अब सुलाई मैले एउटा यसको कलेक्सनमा राख्नु पर्यो भने सक्सको कलेक्सनमा त राख्न सक्दिनँ। लेदर भनेको जुत्ता बनाउने कुरा भयो, फर्निचरले चेयर बनाउने होइन। कबलर भनेको जुत्ता सिउने मान्छे। अब फुटवेयर बाँकी रह्यो, फुटवेयरमा त के पर्छ, चप्पल, जुत्ता, अब जे पनि पर्न सक्छ। आजकल के नयाँ वस्तुहरू पनि आइरहेछ हैन, तारले पनि खुट्टा बेरिरहेका हुन्छन्, के हो, ठिक छ। भनेपछि सु एउटा फुटवेयरमा पर्ने गर्छ, कुरा बुझ्यो। अब 13 नम्बरमा छ, यो फुटवेयर हाम्रो एन्सर भयो है। रुपी नेपाल, नेपालको मुद्रालाई के भन्छ, रुपी भनेर भन्छ। नेपालको मुद्रालाई रुपी भनेर भन्छ। रुपी चाहिँ नेपालको मुद्रा हो भने यन कहाँको मुद्रा हो भनेर हामीले बुझ्नु पर्यो यहाँ। अब ठिक छ, येन भनेको चाहिँ कहाँको मुद्रा हो त, जापानको मुद्रालाई चाहिँ येन भनेर भनिन्छ, ठिक छ। येन भनेको जापानको मुद्राहरू भयो। अब यो टर्कीको आदि इत्यादिको मुद्राहरू तपाईँले एकचोटि आफैले खोज्नु होला। यहाँनेरि जस टर्कीको मुद्राहरू, यो सबै कुरा तपाईँहरूलाई चाहिन सक्छ है। कुनै न कुनै बेला तपाईँहरूले यस्तो क्वेसन्सहरू चाहिँ सोध्न सक्छ। यहाँनेरि बङ्गलादेशको लागि चाहिँ टाका भनेर भन्छ, लेखिदिइहाल्छु म त्यही पनि, मलाई थाहा भयो जति। बङ्गलादेशको लागि टाका भनेर भन्छ। टर्कीको एक्ज्याक्टली मलाई थाहा भएन, अरू विभिन्न छन्, तपाईँले सजिलै भेटिहाल्नुहुन्छ नि यो हैन। बङ्गलादेशकोलाई टाका भन्यो, टर्कीकोलाई लिरा भन्छ है, सरी, टर्कीकोलाई लिरा भनेर भन्छ, ठिक छ। र पाकिस्तानकोलाई के भन्छ त, पाकिस्तानको करेन्सीलाई अब सानो क्लासको जीके आइक्यूमा पढेको कुरा हैन। पाकिस्तानको लागि एक्ज्याक्टली मैले बिर्सेँ, तर यो कुरा पनि तपाईँले थाहा पाउनुपर्छ है। त्यसपछि अर्को छ, हर्सको जकी हो भने भनेर सोधिरहेछ यहाँले। हर्सको के हो त, जकी। हर्सको जकी भने चाहिँ कारको के हुन्छ भनेर भनेको छ, ठिक छ। अब यो भनेको हर्स कुदाउने मान्छेलाई चाहिँ जकी भनेर भन्छ, ठिक छ। जकी भनेको हर्स हो, घोडसवार गर्ने मान्छेलाई चाहिँ के भन्छ, जकी भनेर भन्छ, ठिक छ। अब जकीको अर्को अर्थ भनेको चाहिँ धोका दिने, कपट गर्ने मान्छेलाई भन्छ। अब तर घोडालाई कपट गरेर धोका दिएर के गर्ने होला र हैन। अब हर्सलाई कुदाउने मान्छेलाई जकी भन्छ भने यो चाहिँ प्रोफेसनल मान्छेलाई है। अब यहाँनिर म्यान लेखा छैन, अब जसले पनि घोडा कुदाउन त सक्छ, तर प्रोफेसनल्ली घोडा कुदाउने मान्छेलाई चाहिँ जकी भनेर भन्छ। अब प्रोफेसनल्ली कार कुदाउने मान्छेलाई के भन्छ त, मेकानिक। त कार बनाउने मान्छे हो हैन, दुईटा मेकानिक आएछ, दुईटै मेकानिक कार कुदाउने मान्छे होइन, कार बनाउने मान्छे हो। ब्रेक भनेको कार रोक्ने एउटा साधन हो। अनि सफर भनेको चाहिँ के हो त, यसलाई सफर भनेर भन्छ। सफर भनेको चाहिँ प्रोफेसनल्ली कार कुदाउने मान्छेलाई नि सफर भनेर भन्छ, ठिक छ। सफर भनेको चाहिँ चालक अथवा कार चालकलाई चाहिँ सफर भनेर भन्छ, ठिक छ। सफर हाम्रो एन्सर हुन गयो। अब एरोप्लेनको ककपिट भनेर लेखेको छ, ठिक छ। एरोप्लेनको ककपिट भनेर लेखेको छ। एरोप्लेनको ककपिट भनेको के हो त, एरोप्लेनको यस्तो भाग जहाँ चाहिँ पाइलटले बसेर के गर्छ त, प्लेन कुदाउने काम गर्छ, ठिक छ। पाइलटले बसेर प्लेन कुदाउने काम गर्छ, त्यसलाई चाहिँ ककपिट भनेर भन्छ, ठिक छ। भनेपछि ट्रेनमा के त्यस्तो हुन्छ त भन्दा, हाम्रो ट्रेनमा कहाँ बसेर चाहिँ कुदाउने रहेछ त भन्दाखेरि, ठ्याक्राक्कै अब तपाईँहरूलाई भन्दाखेरि लाग्ला अलिकति अनौठो लाग्ला, तर ऊ चाहिँ इन्जिनमा बसेर कुदाउँछ, ठिक छ। इन्जिनमा बसेर कुदाउँछ। वागन भनेको एउटा सानो ट्रेन हो, तपाईँले हातैले तान्न मिल्ने ट्रेनलाई वागन भन्छ। कोच भनेको यो जेनरली घोडाहरूले
तान्ने वस्तुहरू हुन्छ नि, घोडाहरूले तान्छ नि, जुन तपाईँले पुरानो गुडुक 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 घोडाले पुरै अगाडि पछाडि बग्गी जस्तो हुन्छ, घोडाले तानिरहेको हुन्छ नि, हो त्यस्तो भयो। कम्पार्टमेन्ट भनेको चाहिँ जुन ट्रेनहरूको डब्बा हुन्छ जहाँनिर मान्छेहरू सामानहरू राखेको हुन्छ त्यसलाई कम्पार्टमेन्ट भनेर भन्छ। त्यसैले एरोप्लेनको ककपिट भनेको पाइलट कुदाउने ठाउँ, ट्रेनको इन्जिन भनेपछि गाह्रो पर्ने रहेछ है। म आफूले ट्रेन त चढाएको छैन, यस्तै कुराहरू आउला। मेनिन्जाइटिस, ब्रेन। मेनिन्जाइटिस भनेको ब्रेनको एउटा बिमारी भयो, ठिक छ। मेनिन्जाइटिस भनेको के भयो त, ब्रेनको एउटा बिमारी भयो। यसमा चाहिँ के हुन्छ त भन्दा ब्रेनको जुन झिल्लीहरू हुन्छ, मेम्ब्रेन्सहरू हुन्छ, त्यसमा चाहिँ सुनिने हुन्छ, ठिक छ। त्यहाँनिर त जालोहरू मेम्ब्रेनहरू चाहिँ के हुन्छ, सुनिने भएर त्यसमा चाहिँ के हुन्छ, ड्यामेज हुन सक्छ। त्यसलाई चाहिँ मेनिन्जाइटिस भन्ने रोग भन्छ। त्यो चाहिँ ब्रेनहरूमा हुने गर्छ, स्पाइनल कर्डहरूमा पनि हुने गर्छ, जुन हाम्रो ढाड छ पछाडिको त्यो ढाडहरूमा पनि हुन्छ। त्यसपछि सिरोसिस। सिरोसिस भनेको चाहिँ के को रोग हो त भन्दाखेरि यो चाहिँ लिभरको रोगलाई चाहिँ के भन्छ त, सिरोसिस भनेर भन्छ, ठिक छ। लिभर सिरोसिस भन्ने एउटा रोग हुन्छ, यो चाहिँ सिरोसिस भयो। लङ्स भएको, लङ क्यान्सर हुन्थ्यो होला, ब्रेन भनेपछि मेनिन्जाइटिस भइहाल्यो। हार्ट भनेपछि त अब धेरै मान्छेहरू हार्टको बिमारी छन् नि, हार्ट भनेपछि के भयो त, मुटुको बिमारी भनेपछि हार्ट एट्याकहरू हुन सक्ला हैन, अरू अरू बिमारी तपाईँहरूलाई थाहा छँदैछ। फोरकास्ट फ्युचर, ठिक छ। फोरकास्ट भनेको के हो त, तपाईँहरूले कुनै कुरा अब हुन सक्छ है भनेर भन्नुहुन्छ नि, भविष्यवाणी, ठिक छ। फोरकास्ट भनेको के हो त, भविष्यवाणी हो। हामीले भविष्यवाणी के को गर्छौँ त भन्दा फ्युचरको गर्छौँ, भविष्यकालको भविष्यवाणी गर्छौँ हैन। रिग्रेट, रिग्रेट भनेको पश्चाताप, पश्चाताप हामी के को गर्छौँ त भन्दा प्रेजेन्टको पश्चाताप त पक्कै गर्दैनौँ। पहिले पढाए भए यति राम्ररी मैले पास गर्थेँ होला, किन पढिनछु भन्ने टाइपको कुराहरू गर्न थाल्नुभयो अब होइन। त्यो चाहिँ तपाईँले पास्टमै गर्नुहुन्छ। रिग्रेट भनेको के को हुन्छ त, पास्टमा तपाईँले गर्नुहुन्छ, ठिक छ। रिग्रेट भन्ने कुरा तपाईँले पास्टमा गर्नुहुन्छ, पास्ट एक्सन्सको लागि। मैले किन यस्तो काम गरेछु भन्ने कुराहरू, मैले किन पहिले नै नेपाल अनलाइन स्कुलको भिडियो भेटिनँ, हो त्यो पनि तपाईँलाई हुनसक्छ होइन। रिग्रेट भयो यो। अब प्रेजेन्ट भनेपछि अहिले जे भइरहेछ त्यसमा कसले रिग्रेट गर्छ भन्ने, अहिले जे भइरहेछ त्यसमा कसैले रिग्रेट गर्दैन, मैले पहिले यस्तो गरे भए अहिले राम्रो हुन्थ्यो भनेर भन्छ। एटोन भनेको चाहिँ के हो भन्दा तपाईँले जे नराम्रो काम गर्नुभयो त्यसको लागि क्षमा प्रार्थी हुनु चाहिँ एटोन हो। सिन भनेको चाहिँ तपाईँले नराम्रो काम गर्नु, अब सिन भनेको अलिकति भारी नै शब्द छ, अधर्म भनेर भन्छ, ठिक छ। पाप, सिन भनेको के हो त, पाप, ठिक छ। अर्को छ हेमोग्लोबिन आइरन। अब हेमोग्लोबिन भन्ने एउटा हाम्रो रक्त कोशिका हो, ब्लड सेल हो, र हेमोग्लोबिनमा के पाइन्छ भन्दा आइरन पाइन्छ, ठिक छ। हेमोग्लोबिनमा आइरन पाइन्छ भनेपछि क्लोरोफिल भनेको चाहिँ हाम्रो बोट बिरुवाको खाना बनाउनको लागि एकदमै चाहिने वस्तु हो। क्लोरोफिलको कारणले हाम्रो बोट बिरुवाहरूले खाना बनाउन सक्छन्, ठिक छ। भनेपछि क्लोरोफिलमा चाहिँ के हुँदो रहेछ त भन्दा हाम्रो क्लोरोफिल भन्ने जन्तुमा चाहिँ म्याग्नेजियम हुने गर्छ, ठिक छ। म्याग्नेजियम हुन्छ क्लोरोफिलमा, कुरा बुझ्यो। अब आयो अर्को मिल्क र इमल्सन। अब शाहरुख खानको धेरै एडहरू हेर्नु भएको छ तपाईँहरूले, त्यहाँनिर इमल्सन पेन्ट्स भनेर भनिरहेको हुन्छ नि। इमल्सन भनेको चाहिँ के हो भन्दा त्यहाँ सपोज तपाईँको जुन दुध छ, तपाईँले सपोज दुध तताउनु भने त्यहाँ माथि माथि के लाग्न सक्छ त, तेलयुक्त एउटा पदार्थ हुन्छ नि, त्यसलाई चाहिँ इमल्सन भनेर भन्छ। तर जस्तो एउटा कुरा भन्न सकिन्छ त्यसलाई, ठिक छ। त्यहाँनिर अब एउटा तेलयुक्त पदार्थ हुन्छ नि, हो त्यस्तोलाई चाहिँ इमल्सन भनेर भन्छ। माथि एउटा जुन छाली भनेर भन्छौँ, तर भन्छौँ हामी, हो त्यसलाई चाहिँ इमल्सन भनेर भन्छ, ठिक छ। अब बटर भनेको के हो त, ठिक छ। मिल्क एउटा के हो त, इमल्सन हो। इमल्सन भनेको चाहिँ के भयो भने यहाँ
एउटा जुन हाम्रो मिल्क छ त्यो मिल्कमा चाहिँ इमल्सनको एउटा मिक्सचर जस्तो भयो, ठिक छ, एउटा प्रकार जस्तो भयो। मिल्क एउटा इमल्सन हो। यहाँनिर अब विभिन्न प्रकारको वस्तु र ओइल पनि मिक्स भएको हुन्छ। अब त्यो ओइललाई त तपाईँले छुटाउन सक्नुहुन्छ हैन। सो मिल्क इमल्सन भन्नुको मतलब चाहिँ यो एउटा मिक्सचर, ठिक छ। इमल्सन भन्नु चाहिँ मिक्सचर भनेर जनाउन खोजे जस्तो हो, ठिक छ। मिक्सचर जनाउन खोजे हो यसले। अब मिक्सचर भनेको के हो त भन्दा कुनै पनि दुईटा कुराहरूलाई के गर्नु त तपाईँले त्यहाँनिर राखेर राख्नु भन्छ नि, ठिक छ। मिसावट अथवा मिश्रण भनेर भन्छ। त्यो दुईटा कुराहरू एकैचोटि जोडिनु पर्छ भन्ने छैन, छुट्टा छुट्टै रहन्छन् तर एउटै भाँडोमा रहन्छन्। मिक्स भए जस्तो देखिन्छ, घोलिए जस्तो देखिन्छ तर घोलिएको हुँदैन, हो त्यसलाई चाहिँ इमल्सन भनेर भन्छ। सो मिल्क एउटा इमल्सन भन्नु भनेको मिल्क एउटा इमल्सन हो भनेर भन्नुको मतलब यो एउटा टाइप हो, ठिक छ। इमल्सनको एउटा टाइप। मिल्क के को एक्जाम्पल हो भन्दा इमल्सनको एक्जाम्पल हो, इमल्सन टाइपको मिक्सचरको एक्जाम्पल हो भनेर भनिन्छ। त्यसै गरी बटर भनेको चाहिँ एउटा जेलको एक्जाम्पल हुन जान्छ, ठिक छ। बटर एउटा जेलको एक्जाम्पल हुन जान्छ, ठिक छ। अब जेल भनेको चाहिँ के हो त भन्दा एउटा सेमी सोलिड सब्सटेन्स हो, ठिक छ। यसलाई के भन्छ त सेमी सोलिड सब्सटेन्स भन्छ। र यहाँनिर के हुन सक्छ त सोलिड र लिक्विड हुन्छ। बटर त तपाईँले देख्नु नै भएको छ हैन। बटर भनेको त सोलिड पनि हुन्छ लिक्विड पनि मिक्स भयो जस्तो हुन्छ नि, हो। अनि त्यसपछि यहाँनिर अब अर्को सोध्नु होला यो एरोजोल भनेको चाहिँ के हो त। एरोजोल भनेको चाहिँ जुन तपाईँले छिसछिस गर्नुहुन्छ नि सेन्टहरू हो त्यसलाई चाहिँ के भन्छ त एरोजोल भनेर भन्छ। बटर त छिसछिस गर्न मिल्दैन हैन। सस्पेन्सन भनेको चाहिँ तपाईँले के गर्नु पर्यो भन्दा कुनै एउटा वस्तु छ त्यहाँ वस्तुमा चाहिँ तपाईँले माटो घोल्नु भयो, पानीमा माटो घोल्नु भयो भने त्यहाँनिर के हुन्छ त तैरिरहेको हुनसक्छ नि, अथवा तपाईँले यस्तो नाक छोपेर खोलामा प्लास्टिकहरू फालिरहेको हुनसक्छ नि, त्यो पनि एउटा सस्पेन्सन भयो। बटर त्यस्तो पनि होइन। त्यसै गरी अर्को SOL सोल भनेर छ हैन। सोल भनेको के हो त भन्दा हाम्रो एउटा म्युजिकको एउटा कुरा हो यो सोल भनेको चाहिँ जेनरली हैन। सोलको एउटा त्यो मिनिङ पनि आउँछ, म्युजिकमा पनि एउटा मिनिङ आउँछ। अथवा यहाँनिर अर्को भनेको चाहिँ हाम्रो खुनमा भयो जस्तै हो त्यो सोल भनेको, खुन पनि एउटा सोलुसनै हो। र यहाँ चाहिँ के हुन्छ लिक्विडमा सोलिड डिस्पर्स भइरहेको हुन्छ, ठिक छ। लिक्विडमा सोलिड डिस्पर्स भइरहेको हुन्छ, त्यसलाई चाहिँ सोल भनेर भन्छ, ठिक छ। यति कुरा बुझ्यो। अलिकति लामै कुरा भयो है यहाँनिर। त्यसपछि थन्डर रेन भनेर छ हैन। थन्डर र रेन भनेर छ। अब यहाँनिर थन्डर र रेनको रिलेसन कस्तो छ त भन्दा हामी के भन्न सक्छौँ त बिजुली चम्किएपछि पक्कै पनि पानी पर्छ हैन। बिजुली मात्र त पक्कै पनि चम्केको देख्नु भएको छैन, त्यहाँनिर पानी पनि परिरहेको हुन्छ हैन। भनेपछि अब नाइट कतिखेर हुन्छ होला त भन्दा जब साँझ पर्न थाल्छ। साँझ पर्न थालेपछि के हुन्छ त नाइट हुन्छ त्यहाँनिर, ठिक छ। जब साँझ पर्न थाल्छ त्यति बेला के हुन्छ त नाइट हुन्छ। अब नाइटको अर्थै भनेको के छ त हाम्रो रात्रि अथवा निशा भनेर भन्छ, ठिक छ। हो रात्रि कति बेला हुन्छ त जति बेला बिस्तारै अँध्यारो हुन थाल्छ त्यति बेला रात्रि भन्छ। अब इभिनिङ भनेको नेपालीमा इभिनिङलाई के भन्छ त इभिनिङ भनेको सायंकाल सन्ध्याकाल, फर्स्ट फ्यु आवर्स अफ डार्कनेस, बुझ्नुभयो। सन्ध्याकाल भनेको नाइट हुनुभन्दा अगाडि, ठिक छ। डार्क पुरै डार्क हुनुभन्दा अगाडिको समयलाई बुझाउँछ। थन्डरले रेनलाई के बुझाउँछ, अब बिजुली चम्क्यो पक्कै पनि पानी पर्छ भनेर तपाईँ माथि गएर खुर्र दौडेर लुगा उठाउनुहुन्छ नि। यहाँनिर के हो त अब इभिनिङ साँझ पर्न थालेपछि सन्ध्याकालको समय आएपछि तपाईँले भन्छ ए रात पर्न लाग्यो है भनेर भन्नुहुन्छ। डार्क भनेको निष्पट्ट अँध्यारो भइहाल्यो। डे भनेको त डे भइहाल्यो, दिन जस्तो भयो। अनि DUSK डस्क भनेको चाहिँ के हो गोधुली भनेर भन्छ, समसाँझ भनेर भन्छ, ठिक छ। यसलाई चाहिँ ट्वाइलाइट भनेर पनि भन्छ हैन। टोइलेट अनि ट्वाइलाइट भनेर भन्छ। हो गोधुलीको समयलाई ट्वाइलाइट भनेर भन्छ जुन हाम्रो अब इभिनिङको भयो। अब साङ्ख्य कपिल भनेर छ यहाँनिर है। साङ्ख्य दर्शन भनेको चाहिँ कपिलले लेख्नु भयो। कपिल मुनिले चाहिँ साङ्ख्य दर्शनहरू दिनुभएको छ, तपाईँले पढ्न नि सक्नुहुन्छ।
अब जसरी साङ्ख्य दर्शन चाहिँ कपिलले दिनुभएको हो, योगा कसले दिएको हो त? अब जमिनी भनेको चाहिँ हाम्रो एकजना ठुलो ऋषि हो। उहाँले चाहिँ भन्नुभएको थियो मैले चाहिँ भगवान एक दिनमा प्राप्त गरेर देखाउँछु भनेर भन्नुभएको थियो है। अब चाणक्य भनेको त चाणक्य नीति बनाउनु हुने मान्छे हो। गौतम भनेपछि हाम्रो गौतम बुद्धलाई जनाउन खोजिरहेछ। उहाँले चाहिँ अब हाम्रो 8 फोल्ड पाथ भनेर भन्छ, मलाई ठ्याक्कै नेपालीमा थाहा भएन होइन। र पतञ्जलि ऋषिले चाहिँ योगाको नियमहरू दिनुभएको, अथवा योग सूत्रज अफ पतञ्जलि, योगका सूत्रहरू भनेर चाहिँ पतञ्जलि ऋषिले लेख्नु भएको हो है। सो यसको उत्तर भनेको पतञ्जलि हुनुहुन्छ। यहाँ टिक हान्न बिर्सेछु है, यस्तो टिक हान्न बिर्सेनु भने त मार्क्स दिँदैन नि, ठिक छ। अब आर्यभट्ट भनेको चाहिँ के हो त? म्याथमेटिसियन, गणितज्ञ हो होइन। हाम्रो इन्डियाकै एकदम पुरानो गणितज्ञ हुनुहुन्छ आर्यभट्ट भनेको। र बाह्रमिहिरा भनेको चाहिँ हाम्रो फिजिसियन अथवा डाक्टरलाई चाहिँ के भन्छ त त्यतिको समयमा, त्यति बेला त वैद्य भनेर भनिन्थ्यो होइन। बाह्रमिहिरलाई चाहिँ डाक्टर भनेर भनिन्छ, ठिक छ। डक्टर इज टु पेसेन्ट हो भने पोलिटिसियन इज टु के हुन्छ भनेर भनिरहेछ, ठिक छ। डक्टरले के को लागि काम गर्छ त? पेसेन्टको लागि काम गर्छ। त्यो कुरा त सबैलाई अवगत नै छ। डाक्टरले पेसेन्टको लागि काम गर्छ भने पोलिटिसियन अथवा राजनीतिज्ञले कसको लागि काम गर्छ? आजकल मान्छेहरूले आफ्नै लागि भनिरहेछन्, त्यही पनि डाक्टरले पेसेन्टको लागि काम गर्छ भने पोलिटिसियनले चाहिँ हाम्रो कसको लागि काम गर्छ त भन्दा जनताको लागि काम गर्छ। अब कसैले टिक हान्दै अब यहाँ पनि जान सक्छ होइन। पोलिटिसियनले कुर्सीको लागि काम गर्छ, पोलिटिसियनले शक्ति सत्ताको लागि काम गर्छ, पोलिटिसियनले भोटर्सको लागि काम गर्छ भनेर भन्छ। तर जो सच्चा पोलिटिसियन छ त्यसले चाहिँ मासेसको लागि, जनताको लागि काम गर्छ होइन। अर्को छ क्यानो इज टु भोट, मेन्सन इज टु वार्ड भनेर भनिरहेछ। क्यानो भन्नुको मतलब के हो त? एउटा बोटको प्रकारलाई चाहिँ क्यानो भन्छ। तपाईँले एकदमै छिटो दौडिने रिभरहरूमा चुचो एउटा बोटमा मान्छेहरू पुरै क्यानो यस्तो पुरै यताउति के अरे प्याडलिङ गरेको देख्नुहुन्छ नि, नाउ चलाइरहेको हुन्छ नि, त्यो नाउ हतपत्त डुब्दैन, त्यसलाई क्यानो भनेर भन्छ, ठिक छ। नौका भनेर सानो नौका जस्तो भयो। अब क्यानो भनेको एउटा बोटको प्रकार जस्तो भयो, ठिक छ। क्यानो भनेको के भयो त? एउटा बोटको प्रकार जस्तो भयो भनेपछि म्यान्सन भनेको चाहिँ के भयो त? हाम्रो म्यान्सन भनेको चाहिँ घरको एउटा प्रकार भयो। प्यालेस राजदरबारको एउटा प्रकार होइन, कुटीको प्रकार पनि होइन। बङ्गालोको ठ्याक्कै शाब्दिक नेपाली अर्थ चाहिँ अब घर त घरै हो सबै होइन भन्ने एउटा तरिका हो। बङ्गालोको अर्थ भनेको चाहिँ एक तलामै सबै कोठाहरू भएकोलाई चाहिँ बङ्गालो भनेर भन्छ होइन। तर हाउसले के गर्छ त? हटलाई पनि रिप्रेजेन्ट गर्छ, बङ्गालोलाई पनि रिप्रेजेन्ट गर्छ, ठिक छ। बुझ्नुभयो? बङ्गालो भनेको चाहिँ एक तलामा सबै कोठाहरू बनायो भने त्यो बङ्गालो हुन्छ। अर्को छ नाइफ कट हो भने यक्स के हो त? नाइफले के गर्छ त? स्वाट काट्ने काम गर्छ होइन। नाइफको काम काट्ने हो भने एक्सको काम के हो त? अब यहाँ खतरा शब्द आइरहेछ है। पहिलो के छ त? ल्यासरेट भनेर छ, LACERATE। ल्यासरेट भनेको के हो त भन्दा फार्नु चिर्नु भनेर। एकदमै नराम्रो तरिकाले तपाईँले चिरफार गर्नुभयो भने नि त्यसलाई चाहिँ ल्यासरेट भनेर भन्छ। मलाई लाग्छ बन्चरो चाहिँ यति साह्रो पनि निर्दय छैन कि उसले ल्यासरेट गर्छ है, यो ल्यासरेट भन्ने हुँदैन। अब चप भन्ने कुरा आउँछ। चप भनेको चाहिँ एक्ज्याक्टली के अर्थ आउँछ भने चपको टुक्रा पार्नु भनेर आउँछ, ठिक छ। टुक्रा पार्नु भनेर भन्छ। सो एक्सको काम भनेको काठलाई टुक्रा पार्ने हो, त्यसैले चपको काम आयो। स्लाइस भनेको चाहिँ राम्रो चट्ट पिस बनाउनु भन्छ। स्लाइस भनेको सानो टुक्रा, बोटी कर्दुङ्गा भनेर भनिदिन्छ नि, हो त्यो भनेको चाहिँ स्लाइस हो। सानो टुक्रा बनाउनुलाई चाहिँ स्लाइस भन्छ। अर्को छ सिभियर भनेको चाहिँ तेरो दुईटै हात काटिदिन्छु भनेको के हो त? तेरो दुईटै हात चुडाइदिन्छु भनेको इङ्ग्लिसमा भन्नुपर्दा आई विल सिभियर बोथ यर ह्यान्ड्स भनेर भन्यो भने त्यो हो। अब एक्सले त्यो काम सिभियर गर्ने काम गर्दैन, यो पनि होइन, स्लाइस पनि होइन, ल्यासरेट पनि होइन, ठिक छ। सबै अर्थ बुझ्नुभयो। अब एयर इज टु
एटमोस्फियर हो भने वाटर इज टु के हो भनेर सोधिरहेछ। ठिक छ, एयर भनेको एटमोस्फियर हो। एटमोस्फियर भनेको एयर भनेको चाहिँ एउटा जेनरल शब्दमा भन्नुपर्दा एटमोस्फियर हो। एयरलाई एउटा स्फियरमा राख्ने हो भने त एटमोस्फियर हुन्छ, अर्थको वरिपरि छ नि त, त्यही भएर के भयो त स्फियर भयो। त्यहाँनिर एयर छ, एटमोस्फियर भयो। अनि वाटर भनेको के हो त, अब यहाँनिर जुन हाम्रो वाटर छ, वाटरलाई चाहिँ यहाँनिर के भन्न सकिन्छ त भन्दाखेरि हाइड्रोस्फियर। हाइड्रो भनेपछि पानी आउँछ हैन, स्फियर भनेपछि जुन स्फियरमा पानी छ त्यसलाई चाहिँ हाइड्रोस्फियर भनेर भन्छ। स्फियर भन्नुभन्दा नि गोलो चक्र मण्डल, जुन मण्डलमा पानी छ त्यसलाई हाइड्रोस्फियर भन्छ। जुन मण्डलमा जनावरहरू बाँचिरहेछन् त्यसलाई इकोस्फियर पनि भन्छ, बायोस्फियर पनि भन्छ। स्ट्रेटोस्फियर भनेको चाहिँ हाम्रो सायद यो जुन ओजोन लेयर छ, ओजोन लेयर हुनेलाई चाहिँ स्ट्रेटोस्फियर भन्छ होला। ठिक छ, अर्को छ विन्टर इज टु हाइबरनेसन। अब हाइबरनेसन भनेको चाहिँ के भन्छ त, यहाँनिर सुत्ने काम हो, दुईटै यहाँ सुत्ने काम भइरहेछ। जाडोमा के हुन्छ भन्दाखेरि कोल्ड ब्लडेड एनिमल्सहरू, चिसो खुन भएका जनावरै भन्छ होला है, चिसो खुन भएका जनावरहरू चाहिँ आफ्नो शक्ति, केही शक्ति भित्र राखेर सञ्चित गरेर एउटा सुताइको कार्यक्रममा लाग्छन्, मिठो सुताइ गर्छन् जबसम्म एउटा सर्टेन समयसम्म जाडो सकिँदैन, त्यसलाई हाइबरनेसन भन्छ। अब समरमा के गर्छ त भन्दा सर्भाइभल। अब विन्टरमा सुत्ने, समरमा सर्भाइभल गर्ने, मिस्टेक हो हैन। एक्टिभेसन अरे, ल एक्टिभेट हुन्छ अरे, एक्टिभेट हुँदैन, एस्टिभेसन भन्छ यसलाई। कोल्ड ब्लडेड एनिमल्सहरूलाई अति जाडो भयो भने बाँच्न सक्दैनन्, अति गर्मी भयो भने पनि बाँच्न सक्दैनन् हो। यो एस्टिभेसन भनेको पनि के हो त, यो पनि गर्मीको चिर निन्द्रा हो। ठिक छ, गर्मीको चिर निन्द्रालाई चाहिँ के भन्छ त, एस्टिभेसन भन्छ। यहाँ पनि उनीहरूले आफ्नो ऊर्जा बचाएर पुरै अब मरे जस्तै नै हुन्छन् के, त्यसलाई चाहिँ के भन्छ, एस्टिभेसन भन्छ। सो एस्टिभेसन हाम्रो एन्सर भनेको। स्टिल भनेको एलोय हो। एलोय भनेको चाहिँ के हो भन्दा हामीले धातुहरू, काँस भन्छ नि, दुई तीनवटा मेटलहरू मिक्स गरेर बनायौँ भने त्यसलाई स्टिल भनेर भन्छ। ठिक छ कुरा। हामीले एलोय भनेको चाहिँ के हो, एउटा दुई अथवा दुईभन्दा ज्यादा मेटलहरू, स्टिल भनेको चाहिँ आइरन र कार्बनहरू मिक्स गरेर बनाउँछ होला सायद हैन। सो स्टिल एउटा एलोयको प्रकार भयो। ठिक छ, स्टिल एउटा एलोयको प्रकार भयो भने अब जिंक के को प्रकार हो त, ठिक छ, स्टिल एउटा एलोयको प्रकार हो भने जिंक के को प्रकार होला भन्दाखेरि हाम्रो यहाँनिर मेटलको, धातुको प्रकार हो। जिंक एउटा धातु हो, नन मेटल होइन, नुन पनि होइन। हेलोजेन भनेको चाहिँ के हुन्छ, क्लोरिन, ब्रोमिन, आयोडिनहरू हुन्छ नि, यस्तोलाई चाहिँ हेलोजेन भनेर भन्छ है। अब इलेक्ट्रिसिटी वायर, ठिक छ, इलेक्ट्रिसिटी वायर हो भने वाटर के हो भनेर यहाँनिर अर्को प्रश्न सोधिएको छ, एकदमै मिठो प्रश्न सोधिएको छ। इलेक्ट्रिसिटी वायर हो, वाटर के हो त भनेर सोधिरहेछ। सो वायरले के गर्छ त, इलेक्ट्रिसिटीलाई ट्रान्समिट गर्ने काम गर्छ। एउटा तारको माध्यमबाट चाहिँ इलेक्ट्रिसिटी बग्ने काम गर्छ। ठिक छ, त्यसैले इलेक्ट्रिसिटी इज टु के भयो त, वायर भयो। भनेपछि वाटर भनेको के हो त, बिजुलीलाई तारले कुदाउँछ भने वाटरलाई केले कुदाउँछ त, यहाँनिर के कुरा चाहिँ वाटरमा कुद्छ होला त भनेर भनिरहेछ, पाइपबाट पानी कुद्छ। खोलामा वायरले के गर्छ भन्दा बिजुलीले एउटा सटिक बाटोमा कुदाउँछ। ठिक छ, वायरले बिजुलीलाई एउटा सटिक बाटोमा कुदाउने काम गर्छ। अब वाटरलाई पनि वायर जस्तै कुरा गर्ने, एउटा सटिक बाटोमा कुदाउने हो भने त पाइप नै चाहियो हामीलाई। खोलाले त सटिक बाटोमा होइन, जताततै पनि बडाङ बुडुङ फैलाइदिन सक्छ। अब जगले के पानी फैलाउने राख्न हो, बोतल पनि पानी राख्न हो भने चाहिँ रिभर पनि हुँदैन भने चाहिँ पाइप भयो। ठिक छ, अर्को छ ट्री र फोरेस्ट भनेर छ। ठिक छ, ट्री र के छ त, फोरेस्ट। ट्री चाहिँ फोरेस्ट हो भने ग्रास के हो भनेर यहाँनिर सोधिरहेछ हामीलाई। अब कुनै पनि एउटा जङ्गलमा के हुन्छ त, रुखहरू हुन्छ। ठिक छ, भनेपछि जङ्गलको सानो एकाइ भनेको चाहिँ के रहेछ, रुख रहेछ। भनेपछि घाँसहरू भनेको सानो एकाइ हो। यो घाँसहरू केमा हुन सक्छ त भन्दाखेरि लनमा हुन सक्छ। ठिक छ,
लनमा हुन सक्छ। लन भनेको के हो त हाम्रो एउटा घाँसे मैदान जस्तो, घाँसे मैदानै त नभनौँ, लन भनेको चाहिँ के हो कुनै पनि एउटा फोरेस्ट बीच हुने एउटा जुन घाँसै घाँस भएको ओपन स्पेस हुन्छ नि त्यसलाई चाहिँ के भन्छ त लन भनेर भन्छ। ठिक छ, एउटा घाँसै मैदान जस्तो हुन्छ, गाईहरू चरिरहेको हुन्छ नि त्यहाँनिर, अब फिल्महरूमा देखाइरहेको हुन्छ त जङ्गल सकेपछि एउटा ठुलो घाँसे मैदान आउँछ, त्यसलाई पनि लन भनिन्छ। त्यसै गरी तपाईँको घर अगाडि एउटा गार्डन छ, गार्डनमा रुखहरू छ र त्यो रुखलाई छोप्ने एउटा जुन घाँसको पत्र छ त्यो पत्रलाई पनि के भन्छ लन भन्छ हैन। तपाईँले कहिले आफ्नो घरमा गार्डनमा घाँस काटेको सानो छाँटिरहेको घाँसलाई चाहिँ कैँचीले टक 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 काटेको देख्नु भएको छ होला नि, हो त्यो भनेको चाहिँ लन भयो। अब फिल्ड भएन, गार्डन भएन, फार्म भएन। गार्डनमा सबै कुरा हुन्छ, फिल्डमा पनि सबै कुरा हुन्छ है। फिल्डमा अब गाई पनि हुन्छन्, भैँसी पनि हुन सक्छन्, गार्डनमा रुख बिरुवाहरू पनि हुन सक्छन्, गाई भैँसीलाई त गनेर भएन। लनमा चाहिँ निखर प्योर ग्रास मात्रै हुन्छ। ठिक छ, बुझ्यो कुरा। कन्फरेन्स इज टु चेयरम्यान न्युज पेपर। अब कुनै पनि कन्फरेन्समा एउटा चेयरम्यान हुन्छ। ठिक छ, चेयरम्यान भनेपछि कन्फरेन्सको सबैभन्दा धेरै अथवा ठुलो ओहदाको पद भएको मान्छेलाई चाहिँ चेयरम्यान भनियो कुनै पनि कन्फरेन्सको। भनेपछि कुनै पनि न्युज पेपरको सबैभन्दा ठुलो पदमा बस्ने मान्छेलाई चाहिँ रिपोर्टर भन्दैन, यसलाई एडिटर भनेर भन्छ। रिपोर्टर भनेको जो चाहिँ मेन न्युज बनाउने मान्छे हुन्छ। ठिक छ, त्यसलाई रिपोर्टर भन्छ। डिस्ट्रिब्युटर भनेको के हो त न्युज पेपर बाँड्ने मान्छेहरूलाई डिस्ट्रिब्युटर भनेर भन्छ। प्रिन्टर भनेको न्युज पेपर प्रिन्ट गर्ने कुरालाई चाहिँ प्रिन्टर भनेर भन्छ। ठिक छ, फ्लावर बटरफ्लाई भनेर छ। अब फुललाई केले त भमरालाई फुलले आकर्षित गर्छ, जति राम्रो फुल त्यति धेरै भमरा, जति राम्रो फुल त्यति धेरै पुतलीहरू भयो हैन। भनेपछि पुतलीलाई फुलले के गर्छ त एट्र्याक्ट गर्छ। भनेपछि अब डटमा के आउँछ त भन्दा पक्कै पनि मक्खी नै आउँछ हैन। पुतलीलाई फुलले एट्र्याक्ट गर्छ भनेपछि डट अथवा धुलो धुवाहरूलाई चाहिँ केले एट्र्याक्ट गर्छ त भन्दा झिँगालाई एट्र्याक्ट गर्छ। ठिक छ, झिँगालाई एट्र्याक्ट गर्ने हो। यहाँनिर हामीले ऱ्याट्स पनि भन्न सक्छौँ, बक्स पनि भन्न सक्छौँ। स्विपर भनेको झाडु पोछा लाउने मान्छेलाई चाहिँ स्विपर भनेर भन्छ। ऱ्याट्स त बुझिहाल्नुहुन्छ, बक्स किराहरू। जेनरली फोहोरी ठाउँमा चाहिँ झिँगाहरू नै बस्ने गर्छन् है, त्यही भएर यहाँनिर फ्लाई लेख्या हो। अब अर्को छ लायन डेन। सिंह कहाँ बस्छ त गुफामा बस्छ, किङ हो नि त, सिंह केमा बस्छ गुफामा बस्छ। ऱ्याबिट कहाँ बस्छ त भन्दा बरो भन्ने ठाउँमा बस्छ। ठिक छ, के हुन्छ त ऱ्याबिट चाहिँ बरो भन्ने ठाउँमा बस्ने गर्छ। पिट भनेको चाहिँ के हो त एउटा खाल्डोलाई पिट भन्छ। होल भनेको दुलो, दुलोभित्र त सर्प बस्छ। ट्रेन्च भनेको पनि एउटा जुन पाइप एउटा ठाउँदेखि अर्को ठाउँमा जाने सानो एउटा ठाउँ हुन्छ नि हो, त्यसलाई चाहिँ ट्रेन्च भनेर भन्छ है। यसको सायद ठ्याक्कै नेपाली अर्थ के हुन जान्छ त, ट्रेन्चको नेपाली अर्थ भनेको चाहिँ सुरुङ। ठिक छ, ट्रेन्चलाई चाहिँ सुरुङ भनेर भन्छ है। अब उडको चिप हुन्छ। चिप भनेको के हो त कम्प्युटरमा लाग्ने चिप होइन नि, फेरि उडको चिप भनेको काठको सानो टुक्रालाई चाहिँ चिप भनेर भन्छ। ठिक छ, काठको सानो टुक्रालाई चाहिँ चिप भनेर भन्छ। रोडाहरू भनेर भन्छ, टुक्रो चानो है, चानो नै त भनौँ, रुखको चानो त हुँदैन, रुखको सानो टुक्रालाई चाहिँ चिप भनेर भन्छ। अनि ब्रेडको सानो टुक्रालाई चाहिँ के भन्छ त क्रम भनेर भन्छ। ठिक छ, ब्रेडको सानो टुक्रालाई चाहिँ क्रम भनेर भन्छ। अब एससीआरएपी स्क्रैप भनेको चाहिँ लुगाको सानो टुक्रालाई स्क्रैप भनेर भन्छ। ठिक छ, लुगाको सानो टुक्रालाई स्क्रैप भनेर भन्छ। स्प्लिन्टर भनेको चाहिँ कुनै पनि धातुहरूको सानो टुक्राहरू लियौँ भने त्यसलाई चाहिँ स्प्लिन्टर भनेर भन्छ। ठिक छ, धातुहरूको टुक्रालाई चाहिँ स्प्लिन्टर भनेर भन्छ। अब बिट भनेको चाहिँ कम्प्युटरको 01 लाई बिट भन्छ होला है। त्यसपछि चाहिँ कोइन्स इज टु मिन्ट। कोइन्स इज टु MINT मिन्ट। मिन्ट भनेको चाहिँ के हो त भन्दा जहाँनेरि पैसा बनाइन्छ। ठिक छ, सिक्का बनाउने ठाउँलाई मिन्ट भन्छ भने ब्रिक बनाउने ठाउँलाई चाहिँ के भन्छ त KILN किलिङ भन्छ। ठिक छ,
ब्रिक बनाउने ठाउँलाई चाहिँ के भन्छ त KILN किलिन भनेर भन्छ किलिन हैन किल्न भन्छ होला है मलाई एक्ज्याक्ट प्रोनाउन्सिएसन चाहिँ अलिकति आइरहेको छैन KILN किल्न भन्छ ठीक छ प्रोनाउन्सिएसन मिल्यो होला प्रोनाउन्सिएसनमा के छ र हैन त्यसपछि हाम्रो अर्को के छ त हेर्नु त फाउन्ड्री भनेर छ फाउन्ड्री भनेको चाहिँ के हो त जहाँनेरि धातुहरू हैन धातु ढाल्ने कारखानाहरू अथवा धातु बनाउने कारखाना राम्रो राम्रो धातु ग्लासको कुराहरू बनाउने कुरालाई चाहिँ फाउन्ड्री भनेर भन्छ सिमेट्री भनेको चाहिँ मान्छे गाड्ने ठाउँलाई सिमेट्री भनेर भन्छ चिहान फर्नेस भनेको चाहिँ पगाल्ने ठाउँहरू हुन्छ नि अग्निकुण्ड भुङ्ग्रोहरू जहाँ चाहिँ धातुहरू पगालिन्छ त्यसलाई फर्नेस भनेर भन्छ ठीक छ सबै कुरा बुझ्नुभयो अब डिजिज इज टु मेडिसिन भने चाहिँ फेमिन इज टु भनेर सोधिरहेछ डिजिज इज टु मेडिसिन भनेपछि डिजिज क्योर गर्नको लागि के चाहियो त मेडिसिन चाहियो ठीक छ डिजिज क्योर गर्नको लागि मेडिसिन चाहियो भने फ्यामिन फ्यामिन भनेको चाहिँ के हो त भन्दा अब तपाईकोमा यहाँनेरि अनिकाल भनेर भन्छ ठीक छ डिजिज क्योर गर्न मेडिसिन चाहियो भने अनिकाल क्योर गर्न के चाहिन्छ त वर्षा हुनुपर्छ ठीक छ पानी नपरेर त त्यहाँनेरि अनिकाल लाग्यो पानी परेन हैन अरु कारण हुन सक्छ क्लाउड्स पानी पर्नको लागि क्लाउड्स चाहिने हो हैन यहाँनेरि क्लाउड्स भएको भए चाहिँ रेनफल भनेर लेख्न सकिन्थ्यो होला अथवा यहाँ रेनफल भएको भए क्लाउड्स लेख्न सकिन्थ्यो ड्राउट भनेको चाहिँ के हो त्यहाँनेरि पानी नपरेको सिजन जुन हुन्छ जहाँनेरि हाम्रो खडेरी लाग्छ नि त खडेरी लाग्ने सिजनलाई चाहिँ ड्राउट भनेर भन्छ रिभर भन्ने कुरा अब रिभरले पनि फेमिन मेटाउन सक्छ तर त्यो कुरा भएन फ्यामिनलाई चाहिँ अब रेनफलले मेटाउँछ अब यहाँ काफ काउ छ भनेपछि गाईको बच्चालाई बाछो भन्छ काफ भनेको बाछो भयो भनेपछि के को बच्चालाई चाहिँ पप्पी भन्छ त भन्दा अब डग र बीच भन्ने कुरा आयो यहाँ है के आयो त डग र बीच भन्ने कुरा अब कुकुरको बच्चा हो कुकुरनीको बच्चा हो त के भन्न सकिन्छ यहाँ त अब डरो यसले प्रब्लम ल्याइदियो कसको बच्चा भन्ने त यार भनेपछि जसरी काफको काउ भनिरहेछ नि यहाँ हेर्नुस् त यहाँ त गोरु त भनेको छैन हैन गोरु भनेको छैन नि त भनेपछि आमा लिइरहेछ नि यहाँनेरि गाई लिइरहेछ आमाको आइरहेछ भने पप्पीको आमा भनेको बीच भनेर भनिन्छ हर्स त भएन डङ्की पनि भएन ठीक छ त्यसैगरी अर्को छ स्क्विन्ट स्क्विन्ट इज टु आई SQUINT स्क्विन्ट भनेको चाहिँ के हो त जब तपाईमा एकदम कसैले सुतिराख्नु भएको छ स्वाट तपाईको आँखामा लाइट बल्दै ए त्यो टर्च लाइट हटा भन्नुहुन्छ नि स्क्विन्ट भनेको चाहिँ तपाईले आँखा सानो पार्नु लाइट परेपछि आँखा सानो पार्नुलाई चाहिँ के भन्छ त स्क्विन्ट भनेर भन्छ ठीक छ सो तपाईको आँखामा लाइट परेको बेला तपाईले के गर्नुहुन्छ त आँखा सानो पार्नुहुन्छ त्यसलाई स्क्विन्ट भनेर भन्छ स्क्विज भनेको थिच्ने काम गर्ने भयो हैन स्क्विज भनेको चाहिँ के भयो त हाम्रो थिच्ने काम भइरहेछ यहाँ अब कति बेला हामीले के कुरालाई चाहिँ स्क्विज गर्छौं होला त भन्ने कुरा आयो यहाँ है कति बेला हामी के कुरालाई चाहिँ स्क्विज गर्छौं होला भन्दाखेरि यहाँनेरि ह्यान्डलाई चाहिँ हैन मसारे जस्तो त्यसलाई आज पिट्नु पर्छ भनेर अब स्क्विज द थ्रोट भनेको घाँटी निचार्नु घाँटी त के निचार्नु हैन टङलाई चाहिँ गरेर पड्काउनु हुन्छ नि हैन पड्काउने काम हो त्यो क्लोथ भनेको त क्लोथलाई स्क्विज गर्नु हुँदैन हामी यहाँनेरि बडी पार्ट्सको कुरा गरिरहेका छौं थ्रोटलाई स्क्विज गर्नु हुँदैन गरेर सफा गर्नुहुन्छ हैन ह्यान्डलाई चाहिँ स्क्विज गर्नुहुन्छ यसरी मसारे जस्तो काम गर्नुहुन्छ ठीक छ त्यसैगरी टी को कप टीलाई कहाँ राख्नुहुन्छ कपमा राख्नुहुन्छ हैन टीलाई कहाँ राख्नुहुन्छ त कपमा राख्नुहुन्छ भनेपछि टोब्याको सुर्तीलाई कहाँ राख्नुहुन्छ त तपाईले चुरोटमा राख्नुहुन्छ सुर्तीलाई चाहिँ हैन पत्तामा बेरेर पनि खाने चलन छ टक्सिन हो थाहा छ मतलब भएन हुकामा पनि राखेर खाने चलन छ हैन तर जेनरली चुरोटमा राखेर चाहिँ खाने चलन छ मेनली है चुरोटमा राखेर खाने चलन छ त्यसैले यसको एन्सर चाहिँ चुरोट भनेर हुन्छ सिगरेट लेख्दा हुन्छ तर यो त डेन्जर भाषा हो मैले पनि पहिलो चोटि नै सुनेर आइरहेको छु चिरोट भन्ने हो कि चुरोट भन्ने हो है अर्को छ ट्रेन प्यासेन्जर ट्रेनले प्यासेन्जरलाई बोक्छ ठीक छ ट्रेनले कसलाई बोक्छ त
प्यासेन्जरलाई बोक्छ भनेपछि एरोप्लेनले कसलाई बोक्छ त यार? अब एरोप्लेनले यहाँनिर हाम्रो एरोनटहरूलाई बोक्छ हैन? एरोनटहरूलाई चाहिँ बोक्ने काम गर्छ। ठिक छ, एरोनट भनेको विमान यात्रीहरू। ठिक छ, विमान यात्रीहरूलाई चाहिँ बोक्ने काम गर्छ। एस्ट्रोनट भनेको त अब विश्व होइन, ब्रह्माण्डहरू जुन बाहिर जाने मान्छे, पृथ्वी बाहिर जाने मान्छेले एस्ट्रोनट भन्छ। पाइलट भनेको प्लेन कुदाउनेलाई पनि बोक्छ, एरोनट भित्रै पर्छ। एयर होस्टेसलाई पनि बोक्छ, त्यो पनि एरोनट भित्रै पर्छ है। ठिक छ, नेपालको राजधानी काठमाडौँ, पाकिस्तानको राजधानी के हो त? पेशावर पनि होइन, लाहोर पनि होइन, पहिली लाहोर थियो। रावलपिण्डी पनि होइन, इस्लामाबाद हो। ठिक छ, अब पेन्ट्री भनेको स्टोर हो भनेर सोधिरहेछ। ठिक छ, पेन्ट्री भनेको स्टोर हो भने स्कलरी, SCULLERY के हो? अब पेन्ट्री भनेको के हो त्यो बुझ्नु पर्यो सुरुमा। पेन्ट्री भनेको चाहिँ खाद्यघर भनेर भन्छ। ठिक छ, खाद्यघर भनेको के हो त? खाद्य भण्डार भनेपछि पेन्ट्री भन्नु र स्टोर भन्नु एउटै कुरा रहेछ। ठिक छ, पेन्ट्री भन्नु र स्टोर भन्नु लगभग एउटै कुरा रहेछ हैन? भनेपछि जहाँनेरि अब यो पेन्ट्री भनेको चाहिँ जे होस्, तपाईँले खाद्यघर चलाउनुहुन्छ, किचन चलाउनुहुन्छ अथवा होटल चलाउनुहुन्छ भने त्यसको पछाडि एउटा खाना खाने राख्ने ठाउँहरू हुन्छ, स्टोरहरू हुन्छ। तपाईँलाई अब होटलमा विभिन्न खानेकुराहरू परिकारहरू बनाउनु पर्ने हुन्छ हैन? त्यसको लागि चाहिने सबै जुन सामानहरू छन् त्यो राख्ने ठाउँलाई चाहिँ पेन्ट्री भनेर भन्छ। ठिक छ, के भन्दो रहेछ त? पेन्ट्री भनेर भन्छ। अब स्कलरी भनेको चाहिँ के हो त? भाँडा माज्ने ठाउँलाई चाहिँ के भन्छ त? स्कलरी भनेर भन्छ। ठिक छ, के भन्दो रहेछ त? भाँडा माज्ने ठाउँलाई चाहिँ SCULLERY सलरी भन्छ। स्कलरी नै भनौँ न त ल अहिलेको लागि, स्कलरी नै भयो। यो स्कलरी भनेको चाहिँ के भयो त? हाम्रो भाँडा माज्ने ठाउँ भयो। ठिक छ, मैले यहाँनिर WATCH वाच लेखेको छु, WASH वाच हो, यो भयो। युटेन्सिल्स भाँडा, किचनै भयो। कुक भनेको पकाउने। हाम्रो त के छ त? यो भनेको स्टोर भनेको यो एउटा सपोज होटल सपोज गरौँ, हामीले होटल सपोज गऱ्यौँ भने यो पेन्ट्री भनेको चाहिँ खाद्य राख्ने ठाउँ भयो, स्कलरी भनेको चाहिँ भाँडा माझ्ने ठाउँ भयो, वास गर्ने ठाउँ भयो। अब इलेक्सन इज टु म्यानिफेस्टो छ। ठिक छ, इलेक्सन इज टु म्यानिफेस्टो छ भने मिटिङ भनेको चाहिँ के हो भनेर सोधिरहेछ। म्यानिफेस्टो भनेको चाहिँ घोषणा पत्र। ठिक छ, चुनाव हुँदाखेरि सबै पार्टीहरूको घोषणा पत्र हुन्छ। म यो गर्छु, म त्यो गर्छु, म सबै काम गर्छु भनेर घोषणा पत्रमा लेख्या हुन्छ। ठिक छ, कुनै पनि इलेक्सनको लागि घोषणा पत्र हुन्छ भने कुनै पनि मिटिङको लागि के हुन्छ त? ठिक छ, कुनै पनि इलेक्सनको लागि घोषणा पत्र हुन्छ भने कुनै पनि मिटिङको लागि के हुन्छ त? एउटा एजेन्डा हुन्छ। ठिक छ, कुनै पनि मिटिङको एउटा एजेन्डा भनेर हुन्छ। के गर्ने त भनेर कार्यसूची भनेर भन्छ नि। एजेन्डा भनेको कार्यसूची भयो। अब प्रिफेस भनेको के भयो त? भूमिका भनेर भन्छ। कुनै नि मिटिङको भूमिका भन्दा पनि एउटा हाम्रो के हुन्छ त? एजेन्डा हुन्छ हैन? अथवा कार्यसूची हुन्छ। के गर्ने भन्ने एउटा कार्यसूची हुन्छ नि, हो त्यो भयो। त्यसैगरी प्रिफेस भनेपछि यो भूमिका भयो। ठिक छ, भूमिका त हुन्छ सबै कुरामा। अनि अर्को कुरा रिपोर्ट भनेको चाहिँ प्रतिवेदन भनेर भन्छ। ठिक छ, रिपोर्ट। एजेन्डा बनाइसकेपछि सायद रिपोर्ट बनाइन्छ है। सूची भयो, रिपोर्ट भयो भनेपछि इलेक्सनमा जानुभन्दा अगाडि तपाईँले एउटा म्यानिफेस्टो बनाउनुहुन्छ, घोषणा पत्र। मिटिङमा छिर्नुभन्दा अगाडि तपाईँले एउटा सर्टेन एजेन्डाहरू चाहिँ अगाडि राख्नुहुन्छ। चेयरपर्सनले एजेन्डाहरू निकाल्छ। ठिक छ, अब यहाँनिर बर्ड के हुन्छ त? फ्लाइ हुन्छ, चरा उड्छ भने स्नेक के गर्छ त? चरा उड्छ भने हाम्रो सर्प चाहिँ के गर्दो रहेछ त भन्दा क्रल गर्छ। क्रल भनेको घिस्रिनु, होल भनेको स्नेक बस्ने ठाउँ। ठिक छ, स्नेक घिस्रिन्छ। अब क्ल्याटर भनेको के हो त? क्ल्याटर भनेको हल्ला खैलालाई भन्छ, अथवा ऱ्याटलिङ खटखट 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 खट आवाज निस्किन्छ नि, त्यसलाई चाहिँ क्ल्याटर भनेर भन्छ। तपाईँले दाँत किटकिट गर्नुहुन्छ नि चिसो भएको बेला, त्यसलाई क्ल्याटर भन्छ।
स्ट्रोल भनेको चाहिँ आज धेरै राम्रो मौसम छ, घुम्न निक्लिनुपर्छ होला है भन्दै तपाईँ मजाले आनन्दले गफ हान्दै हान्दै घुम्न जानुहुन्छ नि राम्रो ठाउँमा, अथवा बिस्तारै लखर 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 मर्निङ वाक भनेर निक्लिनुहुन्छ नि जुन हो, त्यो भनेको के हो? स्ट्रोल हो। त्यसैले क्ल्याटर हुँदैन, क्रल हाम्रो एन्सर हुन्छ। ठिक छ। अर्को छ मथ। मथ एउटा इन्सेक्ट हो। ठिक छ। MOTH मथ भनेको एउटा इन्सेक्ट हो। यसलाई चाहिँ राति उड्ने एउटा पुतली हो यो एउटा। ठिक छ। घुर्मैलो भनेर भन्छ जेनरली होइन, घुर्मैलो रङको राति उड्ने पुतली भनेर भन्छ यसलाई। ठिक छ। मथ भनेर भयो। मथ एउटा इन्सेक्टको प्रकार भयो भने माउस भनेको चाहिँ के भयो? हाम्रो एउटा रोडेन्टको प्रकारलाई चाहिँ माउस भनेर भन्छ। ठिक छ। एउटा रोडेन्ट जातमा पर्ने कोतर्ने प्राणीहरू, नोङ्ग्राले चिथोर्ने प्राणीहरूमा चाहिँ माउस पर्छ। ठिक छ। रोडेन्टको एउटा प्रकार भयो। ऱ्याट भनेको तपाईँलाई त माउस भनेको के भन्छ त? मुसो हो। ऱ्याट भनेको के हो त? ऱ्याट भनेको चाहिँ एउटा मुसो नै भन्छ। ऱ्याट भनेको नि मुसो, माउस भनेको पनि मुसो नै भन्छ होइन। अर्को मोल भनेर छ। यामोयाली मोल भनेको एउटा छुचुन्द्रो हो। ठिक छ। मोललाई चाहिँ के भन्छ? छुचुन्द्रो भन्छ। अनि मोल भनेको चाहिँ कोठी पनि हो है। ठिक छ। अर्को छ क्लक टाइम। घडीले समय बताउँछ। थर्मोमिटरले के गर्छ त? टेम्परेचर नाप्छ। ठिक छ। के गर्छ त? उसले तापक्रम नाप्ने काम चाहिँ थर्मोमिटरले गर्छ। अब हिट नाप्ने काम भनेको तापक्रम नाप्ने काम हिट नाप्ने काम क्यालोरिमिटरले गर्छ। रेडिएसन नाप्ने अर्कै कुरा छ। इनर्जी नाप्ने पनि क्यालोरिमिटरले नै काम गर्न सक्छ। ठिक छ। त्यसै गरी प भनेको क्याट। बिरालोको के हुन्छ? पन्जा हुन्छ। पन्जा बिरालोको हुन्छ। हुफ। हुफ भनेको के को हुन्छ त? अब पहिलो कुरा त हुफको मिनिङ थाहा हुनु पर्यो। खुर अथवा टाप। ठिक छ। खुर अथवा टापलाई चाहिँ के भन्छ त? हुफ भन्छ। जुन खुट्टामा अलिकति जनावरहरूको हुन्छ नि कडा कडा वस्तु हो, त्यसलाई चाहिँ हुफ भनेर भन्छ। अब लायनको हुफ हुँदैन। लायनको नङ्ग्रा हुन्छ, प हुन्छ। ल्याम्प त बिचारा त्यो भेडाको बच्चामा हुँदैन, चाहिँ बिस्तारै कुरकुर कुरकुर कुर हिँडिरहेको हुन्छ। उसको पनि ठुलो भएपछि चाहिँ हुफ आउँछ, तर ल्याम्प सानैमा आउँदैन। एलिफेन्टको हुफ हुँदैन, एलिफेन्टको नङै हुन्छ है। अब हर्समा चाहिँ के हुन्छ? हुफ हुन्छ। ठिक छ। बुझ्नुभयो? अब आईको मायोपिया। मायोपिया भनेको आँखाको एक प्रकारको रोग हो। तपाईँले चस्मा किन लाउनुहुन्छ भन्दा मायोपिया। ठिक छ। टाढा नदेखिने, तपाईँले नजिकको देख्नुहुन्छ तर टाढाको देख्नु हुँदैन भने त्यसलाई चाहिँ मायोपिया भन्छ। नेपालीमा यसलाई अधुर दृष्टि भनेर भन्छ। ठिक छ। टाढा नदेखिने दृष्टिलाई चाहिँ मायोपिया भन्छ। भनेपछि यो एउटा रोग हो आँखाको। अब दाँतको रोग के हो त? दाँतको रोग क्याटरेक्ट भनेको पनि आँखाको एक प्रकारको रोग हो। ठिक छ। क्याटरेक्ट भनेको आँखाको रोग हो। त्यसै गरी ट्र्याकोमा। ट्र्याकोमा भनेको के को रोग हो त? हाम्रो ट्र्याकोमा पनि एक प्रकारको रोग हो। सायद मलाई लाग्छ घाँटीको रोगलाई चाहिँ ट्र्याकोमा भनेर भन्छ। ठिक छ। ट्र्याकोमा भनेको पनि आँखाकै रोग रहेछ। सरी। ठिक छ। ट्र्याकोमा आँखाकै रोग भयो। त्यसपछि अर्को चाहिँ एक्जेमा भनेर। एक्जेमा भनेको चाहिँ के हो त? स्किनको रोगलाई चाहिँ के भन्छ त? धेरै कनाउँदा हुने रोगलाई चाहिँ एक्जेमा भनेर भन्छ है, धेरै कनायो भने। यो ट्र्याकोमा र क्याटरेक्ट भनेको आँखाको रोग भयो। अब अर्को छ पायोरिया। PYORR। पायोरिया भनेको चाहिँ जुन तपाईँको दाँतहरूमा एउटा इन्फेक्सन हुन्छ र त्यो इन्फेक्सनको कारण तपाईँको गिजाहरू सुनिने काम हुन्छ। सुनिएर तपाईँको दाँत लुज हुन्छ नि, हो त्यसलाई चाहिँ पायोरिया भन्छ। ठिक छ। दाँतहरू लुज हुन्छ, सो पायोरिया रोग भयो। अर्को छ जेन्युइन भनेको अथेन्टिक। ठिक छ। कुनै कुरा जेन्युइन हुनु भनेको के हो त? कुनै कुरा जेन्युइन हुनु भनेको ल यो चाहिँ ठिक छ है, असली शुद्ध भनेर भनिन्छ नि, त्यसलाई जेन्युइन भन्छ। जेन्युइनले अथेन्टिक भनेर जुनाउँछ। ठिक छ। यो सामान जेन्युइन छ। ठिक छ। वास्तविक सामान चाहिँ यो हो है भनेर भनिन्छ नि, अथेन्टिक भयो। अथवा जेन्युइन पर्सन भनेको इमान्दार मान्छेलाई जेन्युइन भन्छ, अथेन्टिक भयो। मिराज भनेको चाहिँ के हो त? MIRAG। मिराज भनेको चाहिँ हाम्रो एउटा दृष्टिभ्रम। मिराजलाई के भन्छ? दृष्टिभ्रम भनेर भन्छ, अथवा यसलाई इल्युजन भनेर पनि भन्न सकिन्छ। इल्युजन पनि एउटा दृष्टिभ्रमै हो। रिफ्लेक्सन भनेको के हो त?
अब यहाँ रिफ्लेक्सन अफ लाइट भनेर त तपाईँले प्रतिबिम्ब भनेर पढ्नु भएको छ। हाइड आउट भनेको लुक्ने ठाउँ, इमेज भनेको बिम्ब भन्छ होला नि। इमेज भनेको चाहिँ हाम्रो प्रतिमा भनेर भन्दो रहेछ, बुझिहाल्नुभयो। हाइड आउट भनेको लुक्ने ठाउँ, इल्युजनले चाहिँ हाम्रो ठ्याक्कै अर्थ दिन्छ यहाँनिर। अर्को छ फ्लावरको बड, के हुन्छ त फुलको कोपिला हुन्छ नि हैन, फुलको कोपिला हुन्छ भनेपछि अब यहाँनिर हाम्रो कुनै पनि प्लान्टको के हुन्छ त, फुलको कोपिला हुन्छ भने प्लान्टको के हुन्छ त सीड भनेर भन्छ। कोपिलाबाट फुल फुल्ने हो हैन, कोपिलाबाट फुल फुल्ने हो भनेपछि एउटा दानाहरूबाट के हुन्छ त प्लान्ट निक्लिने काम गर्छ। ठिक छ, दानाहरूबाट प्लान्ट चाहिँ निक्लिन्छ, दाना सीड हैन त। अब दाना भनेर अलिकति नराम्रो जस्तो शब्द सुनिन्छ, अझै राम्रो शब्द पनि हुनुपर्छ। सीड भनेको चाहिँ बीज, बिउ हैन, बीजहरू। किनभने दानाले अब धेरै अर्थहरू जनाउन सक्छ। जस्तै धेरै प्रकारको हाम्रो फ्रुट्स अथवा भेजिटेबल्सहरूको दानालाई जनाउने काम गर्छ हैन कुरालाई, त्यसैले बीज अथवा बिउ भन्दा ठिक हुन्छ यसलाई। ठिक छ, सो यहाँनिर हामीले के प्रश्नहरू गऱ्यौँ है। अब यो प्रश्नहरू बुझ्नुभयो होला। ठिक छ, लगभग 50वटा गऱ्यौँ हामीले। सो यहाँनिर तपाईँलाई कुनै ठाउँमा प्रब्लम भयो अथवा तपाईँले बुझ्नु भएन भने चाहिँ हामीलाई सोध्न सक्नुहुन्छ है। ठिक छ, यहाँनिर मैले जति सक्दो सबै अर्थहरू बुझाउन खोजेँ। तपाईँले मजाले इयरफोन लाएर मजाले सुन्न सक्नुहुन्छ। मैले सुन्नको लागि पनि यो बनाएको छु, एकदम मजाले तपाईँले सुनेर पनि बुझ्नुहुन्छ है। ठिक छ, सो कुनै ठाउँमा अझै पनि बुझ्नु भएन अथवा बुझ्न मन छ भने तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ है। हामीलाई चाहिँ 98 4 95 95 8 95 मा कल गर्न सक्नुहुन्छ। र नेपाल अनलाइन स्कुलले चाहिँ क्लास 1 देखि अहिले ब्याचलर्स लेभलसम्मको, मास्टर्स लेभलसम्मको सर्टेन एउटा कोर्सेसहरू डेभलप गरिसक्यो। र तपाईँको कोही भाइ बहिनीहरू हुनुहुन्छ जसलाई पढाइमा प्रब्लम भइरहेछ अथवा कुनै टपिकहरू बुझ्न अप्ठ्यारो भइरहेछ भने तपाईँहरूले चाहिँ क्लास 1 देखि क्लास जतिसम्म भन्नुहुन्छ त्यो लेभलसम्ममा तपाईँले सबै कोर्सेसहरू पाउन सक्नुहुन्छ। सो तपाईँले यो भिडियो हेर्दै आफ्नो भाइ बहिनीहरूलाई पनि नेपाल अनलाइन स्कुल चाहिँ रेकमेन्ड गरेर उहाँहरूलाई पनि फाइदा पुर्याउन सक्नुहुन्छ। नेपाल अनलाइन स्कुल एउटा नन प्रफिट वर्क हो। तपाईँलाई जुनै पनि बेला, जस्तो पनि बेला, जुनै ठाउँमा पनि प्रब्लम परेको बेला हामी चाहिँ तपाईँलाई हेल्प गर्न रेडी छौँ। यो नम्बरमा तपाईँले जति बेला पनि कल गरे हुन्छ है। सो थ्याङ्क यू फर वाचिङ।